Hello, it's not a new face. I'm Samir Ahamad from class 10 standard and I studied in PanchoMani Dev and I'm the inhabitant of Tanahu district. It is located in Gandavi province. So as a major, like the science ko chapter describe on a so chapter ko naam raheko heredity. So mera sathi bhaiharu arthat senior junior jolle ni yo video heriraknu bhayeko cha sarvapartham ma yo topic lai ma bujhauna khojchu. Sarvapartham heredity bhaneko ke ho? Heredity भनेको the process of transfer of parental character from parents to offspring is called heredity. भन्नाले parents मा भएको character यदि त्यो offspring मा transfer हुन्छ, offspring भन्नाले त्यसको अब आउने सन्तान जति पनि सन्ततिहरु हुन् त्यसमा यदि parental character transfer हुन्छ अनि त्यसलाई भन्छ heredity. र heredity कसरी transfer हुन्छ? जिनले transfer हुन्छ. अब जिन भनेको के हो त? Gene is a small part of a DNA which is responsible for transfer of heredity character. भनेको जिनले hereditary character parents देखि offspring मा ल्याउँछ. अब हजुरलाई एउटा कुरा एकदम राम्रो एक्जम्पल बाट बुझाउँछु. एकछो ध्यान दिएर सुन्नुस् है. कहिले डगले किटन देखेको सुन्नु, किटन बच्चा पाएको सुन्नुभयो? सुन्नु भएन. ह्युमन बीइङले कहिले डग पाएको सुन्नुभयो? अवश्य सुन्नु भएको छैन. यो कसरी भयो भन्दाखेरि डग को हेरिडिटी क्यारेक्टर पप्पी मा जान्छ, यानी कि ह्युमन बीइङ को हेरिडिटी क्यारेक्टर बेबी मा जान्छ. त्यसैले तसर छ ह्युमन बीइङ ले बेबी पाउँछ र डगहरुले चाहिँ के पाउँछ भन्दाखेरि पप्पी पाउँछ, क्याटले किटन पाउँछ. त्यही भएर यो हेरिडिटरी क्यारेक्टर क्यारी गर्ने काम कसले गरेको हुन्छ? जिनले गरेको हुन्छ. र यही कुरा अध्ययन गरेका थिए हाम्रो अस्ट्रियन मङ्क ग्रेगर जोहान मण्डलले. सर्वप्रथम जेनेटिक्स को अध्ययन गरेर अहिले उहाँलाई फादर अफ जेनेटिक्स पनि भनिन्छ. तसर्थ यही जिनसँग अध्ययन गरेका हुनाले यस्तो क्रसिङहरु गरेको हुनाले उनले आफ्नो चर्चमा डिफरेन्ट टाइप्स को क्रसिङ गरेका थिए र आफ्नो ल्याबमा डिफरेन्ट टाइप को एक्सपेरिमेन्ट गरेका थिए. त्यही भएर उनलाई चाहिँ फादर अफ जेनेटिक्स भनिन्छ र ग्रेगर जोहान मण्डल अहिले हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ. हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ त्यहाँ 7 वटा क्यारेक्टर छ र मेन्डलले चाहिँ आफ्नो एक्सपेरिमेन्टको लागि पाइसम सैटिभम यानी कि पी प्लान्ट, स्वीट पी प्लान्ट युज गरेका थिए र यो हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ त्यहाँ 7 वटा क्यारेक्टर छ. र साथीहरु हाम्रो अर्को खुड्किलो रहेको छ एकदमै इम्पोर्टेन्ट क्वेशन र एकदम एससी मा सबैभन्दा बढी सोधिएको क्वेशन रहेको छ. र यो क्वेशन रहेको छ व्हाई डिड मेन्डल सिलेक्ट पी प्लान्ट फर हिज एक्सपेरिमेन्ट. मेन्डलले पी प्लान्ट किन युज गरे आफ्नो एक्सपेरिमेन्टको लागि? र यसको लागि हजुरले मेमोराइज गर्नुपर्ने हुँदैन. यसको लागि मैले ट्रिक लिएर आएको छु. यो ट्रिक हो चाहिँ सबैको घर नयाँ पर्छ. यो फर्मुला याद गरेपछि हजुरले चाहिँ यसको पुरै यो रिजनहरु जति पनि हो यो सक्नुहुन्छ. सबैको घर नयाँ पर्छ. एस बाट ई ट्याच सर्ट लाइफ साइकल भनेको पी प्लान्ट को चाहिँ लाइफ साइकल सायद थोरै हुन्छ. त्यही भएर चाहिँ मेन्डललाई सजिलो भयो यो प्लान्ट लिनको लागि. र अर्को छ सबैको भन्छ सीओ भन्छ यसको के हुन्छ भन्दा इट हैज लार्ज नम्बर अफ कन्ट्रास्टिङ क्यारेक्टर. भन्नाले पी प्लान्ट को चाहिँ कन्ट्रास्टिङ क्यारेक्टर भनेको यसको भिन्न क्यारेक्टरहरु धेरै थिए. यसमा डिफरेन्ट टाइप्स अफ क्यारेक्टरहरु भएको हुनाले चाहिँ डिफरेन्ट एकदम हामीले एउटै छिटै समयमा चाहिँ नयाँ नयाँ आउटगोड अर्थात नयाँ नयाँ रिजनहरु थाहा पाउन सक्थ्यौ, नयाँ नयाँ कुराहरु थाहा पाउन सक्थ्यौ. त्यही भएर चाहिँ मेन्डलले चाहिँ कन्ट्रास्टिङ क्यारेक्टर बढी भएको हुनाले चाहिँ पी प्लान्टलाई लिएका थिए. र अर्को रहेको छ सबैको घर. घर भन्छ जी इट क्यान बी ग्रोन एनीवेयर. पी प्लान्ट भनेको यस्तो प्लान्ट हो जुन चाहिँ धेरै ठाउँमा यो ग्रो हुन सक्छ. यसलाई चाहिँ यस्तो लिमिटेसन हुन्न. त्यही भएर चाहिँ इजी भएको हुनाले चाहिँ मेन्डलले चाहिँ यसलाई सिलेक्ट गरेका थिए किनकि इट क्यान बी ग्रोन एनीवेयर. सबैको घर नयाँ भन्छ एनबाट चाहिँ नयाँ एनबाट चाहिँ इट हेज हाई नम्बर अफ प्रोजेन्सी. पी प्लान्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पी प्लान्टलाई चाहिँ यदि ग्रो गर्नु भने चाहिँ त्यसमा चाहिँ प्रोजेन्सी भनेको आउटग्रोथ बढी हुन्छ. आउटग्रोथ बढी हुने भएकाले हजुरले चाहिँ धेरै कुराहरु युज गर्न सक्नुहुन्छ, धेरै कुराहरु यसको एक्सपेरिमेन्टबाट धेरै कुराहरु थाहा पाउन सक्नुहुन्छ. त्यही भएर चाहिँ मेन्डलले चाहिँ प्रोजेन्सी बढी भएको हुनाले चाहिँ मेन्डलले पी प्लान्ट सिलेक्ट गरेका थिए. र अर्को रहेको छ सबैको घर नयाँ परेछ. पी वाला चाहिँ इट क्यान बी सेल्फ पोलिनेटेड एज वेल एज क्रस पोलिनेटेड. यो पी प्लान्टको खासियत भनेको के थियो भन्दा चाहिँ यो पी प्लान्ट चाहिँ सेल्फ पोलिनेसन पनि गर्न सकिन्छ र क्रस पोलिनेसन पनि गर्न सकिन्छ. यानी कि यसलाई चाहिँ मेन्डलले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ आफैले सेल्फ पोलिनेसन गर्थ्यो र क्रस पोलिनेसन कसरी गर्थ्यो भन्दाखेरि चाहिँ त्यो अर्को पी प्लान्ट ल्याएर चाहिँ यसलाई क्रस पोलिनेसन गर्छ. यसले चाहिँ एक्सपेरिमेन्टमा मद्दत गरेको थियो. र अब हाम्रो अर्को कन्टेक्स्ट रहेको छ सम वर्ड्स कन्सर्निङ मेन्डलिज्म. मेन्डल यो हेरिडिटी को च्याप्टरमा चाहिँ कुन वर्डहरु बढी युज भयो र त्यो वर्डहरु मध्ये सबभन्दा पहिलो हो अलिल. अलिल भनेको के हो? एन अलिल इज वान अफ द 2 अर मोर फर्म्स अफ जीन कन्ट्रोलिङ अ पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर. भन्नाले अलिल भनेको चाहिँ त्यस्तो कुरा हो जुनले चाहिँ हजुरको character लाई चाहिँ दर्शाउँछ यानी कि यदि म टल छु भनेसी मेरो अलिल भनेको क्यापिटल डी हुन्छ यदि म होचो छु भने मेरो अलिल के हुन्छ नारी स्मल टी भनि हुन्छ यसलाई चाहिँ अलिल भनिन्छ हाम्रो अर्को वर्ड रहेको छ होमोजाइगस र हेटेरोजाइगस होमोजाइगस organism भनेको के भन्दाखेरि चाहिँ an organism which consists of two similar allele for a particular character is called homozygous organism र heterozygous र अर्थात hybrid organism भनेको an organism which consists of both alleles for a pair of contrasting character is called heterozygous or hybrid organism म अब बुझाउँछु homozygous organism मा चाहिँ के हुन्छ भन्दा चाहिँ यिनीहरुको चाहिँ सेम allele हुन्छ जस्तै यहाँ हजुरले पिक्चरमा देख्न सक्नुहुन्छ त्यहाँ yellow लेखेको छ र homozygous मा pure yellow एकदम दुईटै yellow हुन्छ यानी कि क्यापिटल वाई अर्थात स्मल वाई यो भनेको एउटै एकदम सेम allele हुन्छ तर heterozygous organism मा के हुन्छ भन्दा चाहिँ एउटा कन्ट्रास्टिङ क्यारेक्टर र अर्को कन्ट्रास्टिङ क्यारेक्टर एउटा अर्गानिजममा सेम मिक्स्ड हुन्छ त्यही भएर कतिपय ठाउँमा सुन्नु भएको छ यो त हाइब्रिड अर्गानिजम हो यता उता भनेर सुन्नु भएको छ र हाइब्रिडमा के हुन्छ भन्दा चाहिँ एउटा कन्ट्रास्टिङ क्यारेक्टर मैले अघि भनिसके एउटा कन्ट्रास्टिङ क्यारेक्टर र अर्को कन्ट्रास्टिङ क्यारेक्टर फर एक्जाम्पल यहाँ चाहिँ के छ भन्दा चाहिँ एउटा येल्लो सिड छ अर्को ग्रीन सिड छ यदि येल्लो सिड र ग्रीन सिड कम्बिनेसन छ भने त्यसलाई चाहिँ हेटेरोजाइगस अर्थात हाइब्रिड भनिन्छ र दुईटा अलिल एउटै ठाउँमा मिक्स भएको हुनाले यसलाई हाइब्रिड भनिएको तर होमोजाइगसमा डिफरेन्ट अलिल सेम अलिल हुन्छ यानी कि येल्लो येल्लो कि ग्रीन ग्रीन र हाम्रो अर्को टर्म रहेको छ डोमिनेन्स र रिसेसिभ क्यारेक्टर र यो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ र यसलाई ध्यान दिएर सुनिदिनु होला सर्वप्रथम डोमिनेन्ट क्यारेक्टर भनेको के हो द क्यारेक्टर विच गेट्स एक्सप्रेस इन हेटेरोजाइगस अर हाइब्रिड फर्म इज कल्ड डोमिनेन्ट क्यारेक्टर अर्थात डोमिनेन्ट क्यारेक्टर भनेको हाइब्रिड फर्ममा यदि त्यो कुनै पनि क्यारेक्टर एक्सप्रेस हुन्छ भने त्यसलाई डोमिनेन्ट क्यारेक्टर भन्छ र यदि हाइब्रिड फर्ममा कुनै पनि क्यारेक्टर एक्सप्रेस हुँदैन त्यसलाई रिसेसिभ क्यारेक्टर हुन्छ भनिन्छ र यो कसरी चिन्ने त यदि कुनै पनि अर्गानिजम जस्तै एउटा टल पी प्लान्ट र ड्वार्फ पी प्लान्टमा क्रसिङ भयो त्यसो भने टनलेस एक्सप्रेस हुन्छ भनेको टनलेस देखिन्छ र त्यसलाई टनलेस भनेको डोमिनेन्ट क्यारेक्टर भयो हेटेरोजाइगस फर्ममा यानि कि हाइब्रिड फर्ममा तर त्यो ड्वार्फिजम हुन्छ नि ड्वार्फनेस चाहिँ देखिन्न त्यो भनेको रिसेसिभ क्यारेक्टर हो यहाँ चाहिँ हामीले हजुरले पिक्चरमा देख्न सक्नुहुन्छ यहाँ लेखेको छ टल प्लान्ट र राउन्ड सिड भायोलेट फ्लावर यो देख्नुभएको छ र यता रिसेसिभ क्यारेक्टरमा ड्वार्फ प्लान्ट रिङ्कल सिड देख्नुभएको छ यो रिसेसिभ क्यारेक्टर हो तसर्थ जुन क्यारेक्टर देखिन्छ त्यो भनेको डोमिनेन्स क्यारेक्टर यानि कि डोमिनेन्ट भनेको एकदम डोमिनेन्ट छ त्यो आउन सक्यो डोमिनेन्ट अरूलाई जितेर आउन सक्यो तर रिसेसिभ भनेको त्यसले जित्न सकेन र हिडन भयो र हाम्रो अर्को टर्म रहेको छ फिनोटाइप एन्ड जिनोटाइप यो एकदम इम्पोर्टेन्ट टर्म हो र फिनोटाइप भनेको द एक्सटर्नल मेकअप अफ एन अर्गानिजम भनेको फिनोटाइप हो भन्नाले कुनै पनि अर्गानिजमको जुन बाहिरी उस हुन्छ स्ट्रक्चर हुन्छ त्यो भनेको फिनोटाइप हो जस्तै अलिल छ दुईटा अलिल छ टी क्यापिटल टी र स्मल टी र यो हाइब्रिड फर्ममा त्यसो भने टनलेस बाहिर देखियो छन त्यसमा ड्वार्फिजमको पनि अलिल छ तर टनलेस देखियो त्यसो भने टनलेस भनेको हाम्रो फिनोटाइप हो किनकि एक्सटर्नल्ली देखियो डोमिनेन्ट भएर देखियो त्यही भएर टनलेस भनेको फिनोटाइप भयो र जुन जिनोटाइपमा के हुन्छ भन्दाखेरि द जेनेटिक मेकअप अफ एन अर्गानिजम इज कल्ड जिनोटाइप भन्नाले जेनेटिक मेकअप यानी कि जिनमा दुईटै हुन्छ टनलेस पनि पर्यो ड्वार्फिजम पनि पर्यो तर एक्सप्रेस कुन भयो टनलेस किन एक्सप्रेस भयो डोमिनेन्ट क्यारेक्टर भएको हुनाले एक्सप्रेस भयो र यस्तो केसमा टनलेस भनेको हाम्रो अगाडि ज्याप एक्सपिरियन्स हामीले देखियो त्यही भएर यो फिनोटाइप भयो तर जिनोटाइपमा दुईटै भयो यसमा दुईटै जिन छ त्यही भएर यो जिनोटाइप भयो फिनोटाइपिकले डोमिनेन्ट क्यारेक्टरलाई दर्शाउँछ फ्रेन्ड्स हाम्रो अर्को टर्म रहेको छ F1 जेनेरेसन र F2 जेनेरेसन बेसिकल्ली जेनेरेसन भनेको पुस्ता हो र यहाँ पनि F1 जेनेरेसन भनेको F1 पुस्ता र F2 जेनेरेसन भनेको F2 पुस्ता र यहाँ चाहिँ F1 जेनेरेसन भन्नाले के बुझिन्छ कि सर्वप्रथम सुरुको पुस्ता सुरुको जेनेरेसन प्यारेन्ट्स डिफरेन्ट प्यारेन्ट्सलाई यदि क्रसिङ गरेर आएको जुन पनि अफस्प्रिङ हुन्छ त्यसलाई भन्छ F1 जेनेरेसन हजुरले फिगरमा देख्न सक्नुहुन्छ त्यहाँ टल र ड्वार्फ कुनै पनि प्लान्ट अर्थात् अर्गानिजमलाई क्रसिङ गरेर यहाँ हाम्रो जति पनि अफस्प्रिङ आयो त्यहाँ हजुरले देख्न सक्नुहुन्छ त्यो फर्स्ट स्टेज भनेको F1 जेनेरेसन हो र सेकेन्ड स्टेज भन्नाले F2 जेनेरेसनमा के हुन्छ भन्दाखेरि जति पनि अफस्प्रिङ आयो क्रसिङ गरेर त्यो अफस्प्रिङ मध्ये क्रसिङ गराइदियो भने चाहिँ जुन पनि अर्को नेक्स्ट अफस्प्रिङ आउँछ त्यसलाई भन्छ F2 जेनेरेसन सिमिलरली F2 जेनेरेसनमा के हुन्छ भन्दाखेरि चाहिँ F1 जेनेरेसनमा जति पनि हुन्छ सबै हाइब्रिड हुन्छ र यहाँ F2 जेनेरेसनमा हाइब्रिड प्यारेन्ट्स बीच क्रसिङ गराइन्छ So thank you from my Cerebrum for watching this video. So my colleagues, it is please, it is tremendous and huge hearty request to you to bang on the like icon. So go and like my video.